यस्तो प्रकारबाट आज भगवान श्री कृष्णचन्द्रले सुदामा बीचमा आफ्नो चरित्रलाई उजागर गरिकन आज भगवानले यो त्रिलोकलाई कस्तो किसिमको सन्देश दिनुभयो भने मित्रता कस्तो हुने, प्रेम कस्तो हुने, सखी भाव सखो भाव साथीत्व कस्तो हुने भनेर प्रेम दिनुभयो भन्नेसम्मको कथा यस अध्यायबाट राजा परीक्षित अवरमा सुखदेव स्वामीले वर्णन गर्नुभयो। अब भगवान श्री कृष्णचन्द्रले जसरी आफूले राक्षसी विधिबाट विवाह गर्नुभयो यस्तै प्रकारबाट फेरि अब कस्तो विधि छ भने भगवान श्री कृष्ण बलरामकी एउटी बहिनी सुभद्रा आज सुभद्राको कन्यादान हुने समय भयो। अब कस्तो प्रकारबाट कन्यादान गरौँ भन्दा आज सुभद्राको विवाहको निमित्त वर खोज्न लाग्दा अनेक प्रकारका वर्गका कुरा आउनु आज अनि भगवान श्री कृष्णले अर्जुनलाई आफ्नी बहिनी विवाह गराउनको निमित्त तयारी गरेका तर दुर्योधन आदिहरूले अन्तै विवाह गर्ने प्रपञ्च रचेको बखतमा आज भगवानले आफ्नी बहिनी सुभद्रालाई यस्तो समयमा अरूले अन्तै कन्यादान दिने तयारी गरेका छन् भनेर दाजु बलरामले पनि यता कौरवहरूसँग मिलेर अन्तै विवाह गराउने किसिमको तयारी हुँदै थियो सुभद्रालाई है। यस्तो प्रकारबाट आज अर्जुनसँग विवाह गराउनको निमित्त भगवान श्री कृष्णचन्द्रले सुभद्रालाई भन्नुभए अनि अर्जुनलाई बोलाएर सुभद्रालाई अर्जुनसँग विवाह गरेर भगवान कृष्णले पठाउनुभयो भन्नेसम्मको कथा यस अध्यायबाट। जय बोल श्रीमद् भागवत महापुराणको जय, आजको आनन्दको जय। यसरी भगवान श्री कृष्णचन्द्रले आज जहाँ जहाँ जे गर्नुपर्छ त्यहाँ त्यही किसिमको रूप धारण गरेर त्यही किसिमको रूप दर्शन गरेर आज आफ्ना कर्महरू अगाडि बढाउँदै हुनुहुन्छ। हे मेरो प्रभु कृष्ण कृष्ण महायोगिन शङ्कर्षण सनातन जाने बा मस्जिद साक्षात् प्रधान पुरुष पर। अब आज भगवान श्री कृष्णचन्द्रले माता देवकीलाई भेट्नु भइकन माता देवकीले भन्नुभयो आज कस्तो प्रकारबाट भने हे पुत्र हे भगवानको अंश हे परम सच्चिदानन्द परमात्मा आज मेरो गर्भमा एउटा भगवानको रूपमा आउनुभयो। आज मैले तिमी जन्मनुभन्दा अगाडिका 7औं गर्भरोहिणीमा प्रतिस्थापन भयो, बलरामको जन्म भयो, 6औं गर्भसम्मका गर्भहरू कंसले आज सबैलाई मृत्युवरण गराई आज तिम्रो जन्म भइकन यो भुवार हरण गरेका छौ। कंसको वध गरी हामीलाई कारागार मुक्त गर्यौ, तिम्रो लीला परम्पार छ मेरो राजन हे मेरो प्रभु भनेर भन्नुहुँदा अनि देवकी माताले यसरी भन्नुहुँदा भगवान भन्नुहुन्छ हे मातेश्वरी भन्नुहोस् के छ इच्छा मनमा भनेर भन्नुहुँदा पुकार्नुहुँदा भन्न लाग्नुभयो हे मेरो पुत्र हे सच्चिदानन्द परमात्मा 6 जन्मसम्म मेरा पुत्रहरू मेरा सन्तानहरू रावण महाराज कंसले वध गरेको थियो, ती सन्तानहरू ल्याउन सक्छौ दिन सक्छौ भनेर भन्दा अनि भगवान श्री कृष्णचन्द्र सोचमग्न बन्नुभयो। अनि सोचमग्न बन्नु भइसके पछाडि अब के गर्ने भन्दा सकिन्छ तर जत्रो जीवनमा उनीहरूलाई कालगतिले समातेको थियो त्यत्रै उमेरका ल्याइदिन सक्छु भन्नुभयो। ल हेर्नुहोस् मरेर गएका 6वटा बच्चाहरू आफ्ना दाजुहरू आफ्ना अग्रजहरूलाई आज भगवान श्री कृष्णचन्द्रले ब्रह्मलोक गइकन 6वटा बच्चाहरूलाई ल्याइदिनु भयो र आमा देवकीको अगाडि ल्याएर राखिदिनु भयो। आफ्ना बच्चा 10 महिना 9 महिना गर्भधारण गरेर आज जन्म दिँदा महाराज कंसले आज हत्या गरिकन लगेका बच्चा आफ्नो समीपमा देख्दा आज देवकी साह्रै मनमा विषाद गरिकन धुरुधुरु रुन लागिन्। भुल नहुँदै त्यसकारण चाहिँ नि यो आमा भनेको सबैभन्दा ठुलो चिज हो। जननी जन्मभूमिश्च स्वर्गदापि गरी यसै रामायणको कुरा छ यो। फेरि हेर्नुहोस् है यो श्लोक चाहिँ अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरी यसि। जब रावणको वध गरेर विभीषणले रामलाई भगवान श्रीरामलाई यहाँको राजा हजुर हुनुहोस् भन्दा
लक्ष्मणले पनि आग्रह गर्दा रामले भन्नुभएको छ कि भगवान्ले मलाई स्वर्णमय यो लङ्का भए पनि नरोचते मलाई रुचि छैन। जननी मलाई जन्म दिने मेरी माता र मेरो जन्मभूमि नै मलाई प्राणभन्दा प्यारो छ भनेर आज भगवान् श्री रामचन्द्रले भन्न लाग्नुभयो जननी जन्मभूमि स्वर्गदापी गरिएसी। त्यही भएर हाम्रो अहिले नेपालको राष्ट्र ब्याङ्कबाट प्रकाशित हुने नोटमा पनि जननी जन्मभूमि स्वर्गदापी गरिएसी लेखिन्छ। नेपाल सरकारको निशान छापमा पनि यही श्लोक राखिएको छ। यस्तो महत्त्वपूर्ण कुरा छ हेर्नुहोस् है। जननी जन्मभूमि स्वर्गदापी गरिएसी मदर एन्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन भनिन्छ अङ्ग्रेजीमा भन्दा। यस्तो प्रकारको माता र मातृभूमि सबैभन्दा प्रिय छ, सबैभन्दा प्यारो छ। त्यसकारण जसरी 6वटा आफ्ना पुत्रहरू आफ्ना अगाडि भगवान् श्रीकृष्णले ल्याइदिनु हो, आज देवकी धुरुधुरु रुन लाग्नुभयो। त्यसकारण भगवान् श्रीराम र आफ्नो मातालाई कहिल्यै पनि छोड्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन। रामलाई र आमालाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन। रामलाई र आमालाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन। रामलाई र आमालाई भुल्न आजको आनन्दको जय हो। जय बोल श्रीमद्भागवत महापुराणको जय हो। अनि यस्तो प्रकारबाट आज देवकीका पुत्रहरू अगाडि देखेर दर्शन पाउँदा देवकी मनमा हर्षले गदगद भइकन खुसीका आँसुधारा खसाली भगवानको भजन गरिकन अनि मुक्त हुन लाग्नुभयो। त्यसपछिबाट भगवान् श्रीकृष्णचन्द्रले जब बालकालमा अध्ययन गर्नुभएको थियो कस्तो किसिमको लीला देखाउनु भयो भने अब भगवान् श्रीकृष्णचन्द्रका गुरु को भन्दा सान्दीपनी ऋषि सान्दीपनी भगवान् श्रीकृष्णका गुरु हुनुहुन्थ्यो। अनि सान्दीपनीसँग शिक्षा लिनुभयो। 64 दिनमा 64 कला सबै शिक्षा लिनुभयो। जस्तो रसायन विज्ञान एउटा कला, भौतिक विज्ञान एउटा कला, वाद्य विज्ञान एउटा कला, नृत्य विज्ञान एउटा कला, यस्तो गरी 64वटा कला सबै विद्या अर्थ त्यो भित्र। त्यो सबै विद्या 64 दिनमा लिनुभयो भगवान् कृष्णले। उहाँले के विद्या लिनु के नलिनु तर पनि लोकको निमित्त त्यसरी लिनुभएको थियो। अनि अब गुरु दक्षिणा के दिने, मेरो गुरुलाई आज गुरु दक्षिणा के दिने भनेर मनमा चिन्ता गरिकन आज गुरुका समीपमा जानु हुँदा मैले के गुरु दक्षिणा दिउँ भन्दा गुरुले केही पर्दैन भन्नुभयो। तर भगवान् कृष्णले के गर्नुभयो भन्दा ती सान्दीपनी गुरुको पुत्र एकचोटि नदीमा जाँदाखेरि डुबेर मरेका थिए। हे प्रभु, तिनै गुरुपुत्र जो डुबेर मरेका थिए, मृत्यु भएको थियो, उनैलाई आज भगवान् श्रीकृष्णले भन्नुभयो मैले हजुरको मृत पुत्रलाई ल्याइदिन्छु जीवित बनाएर, मेरो गुरु दक्षिणा त्यही हुन्छ मेरो प्रभु भनेर सान्दीपनी गुरुका चरणमा आज भगवान् श्रीकृष्णले साष्टाङ्ग दण्डवत प्रणाम वन्दना गरिकन सान्दीपनी गुरुका पुत्र मरेको जीवित भएको
जीवित अवस्थामा जसरी डुबेर मरेका थिए तिनलाई आज भगवान् श्रीकृष्णले गोरु दक्षिणाको रूपमा गोरु पुत्र अगाडि ल्याइदिएर राखिदिनु भयो। जय बोलो राधा सर्वेश्वर भगवानको जय हो। श्री कृष्णचन्द्र भगवानको जय हो। यस्तो प्रकारबाट भगवानले 6वटा आफ्ना माताका 6वटा अग्रज पुत्रहरू र भगवानको आफ्नो गुरु कहिले पनि गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः के भन्यो। गुरु नै विष्णु हो, गुरु नै महेश्वर हो, गुरु नै ब्रह्माजी हो, गुरु नै साक्षात् परम ब्रह्म हो, गुरुलाई म वन्दना गर्दछु भन्या। त्यही भनेर भगवान् श्री कृष्णले आज मृत पुत्रलाई ल्याइदिनु भयो अनि आफ्ना दाजुहरू पनि ल्याइदिनु भयो। तिनले बिन्ती गरिन् विनम्र स्वरमा श्री कृष्ण योगेश्वर ल्यायौ रे मित्र पुत्रलाई तिमीले पढ्दा गुरुका घर ल्यायौ रे मृत पुत्रलाई तिमीले पढ्दा गुरुका घर मेरा पुत्र पनि दया गरे तिमी देखाउ ल्याइकन दाजुलाई हिँडी पनि गए दाजुहरू ल्याउन त्यहाँबाट पुगे चित्तै सुतलमा राजा बलिको घर देख्दा श्री हरिलाई देखे बलिले पूजा गरे सादर ल्याई देवकीका कुमार बलिले गर्दा भए हाजिर सारालाई चढाए दिव्य रथमा हिँड्दा भए ईश्वर सारालाई दिव्य रथमा हिँड्दा भए ईश्वर सारालाई चढाए दिव्य रथमा हिँड्दा भए ईश्वर। यस प्रकारबाट आज भगवानलाई प्रभु चरणारविन्दको जति भगवानको सुख छ त्यो बाहेक अरू केही पनि छैन। सबैले त्यो सबै त्यागेर भगवानको रूपमा अगाडि जानु हो, भगवानको भक्तको रूपमा अगाडि जानु हो। हे मेरो प्रभु, हे मेरो कृष्णचन्द्र भनेर त्यो लीला भगवानको देखेपछि सारा गोलोकवासीहरू, सारा वृन्दावनवासीहरू, मथुरावासीहरू अनि गोलोकवासीहरू सबैजना आज भगवान् श्री कृष्णचन्द्रको चरण कमलमा साष्टाङ्ग प्रणति दण्डवत प्रणाम गर्नुभयो भन्नेसम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेवं भज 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 महापुराणको जय। त्यसकारण आजको यो छैठौँ दिवसको श्रीमद्भागवत महापुराण कथावाचनको उत्तरार्धतिर हामी आइसकेका छौँ। आरतीको बेला हुनै लागेको छ। त्यसभन्दा अगाडि भगवानको सबैको मायाको डोरी छिनिएर भगवानमा भक्ति होस् भनेर सबैले एउटा भजन गरेर हामी आरतीको निमित्त तयारी गर्नेछौँ। जय बोलो श्रीमद्भागवत महापुराणको जय हो। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ ये हरे छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ ये हरे छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ ये हरे। जय हो जय हो जय जय हो।
भन्छौ सबै मेरो केही छैन एक्लै आउनु एक्लै जानु लानु पाइँदैन एक्लै आउनु एक्लै जानु लानु पाइँदैन छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे जय हो जय जय हो जय जय हो कर्कलाको पानी फोका हाम्रो जीवन जान कर्कलाको पानी फोका हाम्रो जीवन जान नाङ्गै आयौँ नाङ्गै जान्छौँ पाइँदैन लाना नाङ्गै आयौँ नाङ्गै जान्छौँ पाइँदैन लाना छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे जीवन पानी फोका एकैछिनको रहेछ बुझे जीवन पानी फोका एकैछिनको रहेछ पाप पुण्य मात्र साथमा सँगै जाने रहेछ पाप पुण्य मात्र साथमा सँगै जाने रहेछ छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे सबैजना झुमेर नाच्नु होला भगवानको भक्तिमा आज आफूलाई समर्पण गर्नु होला जय हो जय हो मायालाई जित्छु भन्दा भुमरीमा गएको मायालाई जित्छु भन्दा भुमरीमा गएको बाटो सबको बन्द भएको पापले मर्ती छाको बाटो सबको बन्द भएको पापले मर्ती छाको छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे सबैजना सुन्नुपर्छ है अब आरती हुँदै त्यसको मान्छेमा थाहा भगवानको अब मात्र लागि छ भोलि मात्रै भगवानको नामदेखि धेरै छैन यस्तो पनि हुँदो रहेछ मेरो भगवान यस्तो पनि हुँदो रहेछ मेरो भगवान मायालाई नजिकेमा 84 मा जान मायालाई नजिकेमा 84 मा जान यस्तो पनि हुँदो रहेछ मेरो भगवान यस्तो पनि हुँदो रहेछ मेरो भगवान मायालाई नजिकेमा 84 मा जान मायालाई नजिकेमा 84 मा जान छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए भक्तको ताली हात माथि उचाली उचाली है 1 2 3 4 छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे सबैजना माथि जय हो जय हो जय हो
बजाइदेऊ ए हरि चिनाइदेऊ मायाको डोरी ल्याउन प्रभु बजाइदेऊ ए हरि चिनाइदेऊ मायाको डोरी ल्याउन प्रभु बजाइदेऊ ए हरि जय गुरु श्री भागवत भगवान को भागवत महाज्ञान महायज्ञ को संपूर्ण भक्तहरूको उमामहेश्वर भगवानको पितृहरूको आज हाम्रो श्रद्धेयकर्ताज्यू श्री ताराबहादुर सुदन अधिकारीज्यू एवं श्रद्धेय श्रीमती देवी पार्वती अधिकारीज्यू एवं सपरिवारद्वारा आयोजना गरिएको यो विशालतम भव्यतम श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को आज 6औं दिवसको कथावाचन म व्यासाचार्यको तर्फबाट भगवान श्रीमन्नारायण लक्ष्मीनारायण राधा सर्वेश्वर भगवान सीताराम भगवान र उमामहेश्वर साम्ब सदाशिव भगवानका चरण कमलमा यो दास भगवानको भक्त आज कोटि कोटि चरण वन्दना गर्दै सम्पूर्ण कर्ताजनहरूलाई साधुवाद अर्पण गर्दै समस्त उपस्थित सज्जन महानुभावहरूमा गण्यमान्य सम्पूर्ण व्यक्तित्वहरूमा सबैलाई हार्दिक नमन वन्दना गर्दै आजको श्रीमद् भागवत महापुराण कथावाचनको 6औं दिवसको कार्यक्रम यही विश्राम गर्नुको निमित्त भगवानसँग उनै सच्चिदानन्द परमात्मासँग सविनय निवेदन गर्न चाहन्छु। जय श्री राधा सर्वेश्वर भगवानको। हाम्रा श्रद्धेय गुरुजीहरूलाई कर्ताज्यूहरूबाट आरतीको निमित्त तयारी गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र सबैजना गण्यमान्य सम्पूर्ण व्यक्तित्वहरू यथास्थानबाट सबैजना उठेर भागवत भगवानको दिव्य आरतीमा उपस्थित भइदिनु हुन र सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैजनाले बत्ती जलाएर भगवानको आरतीको निमित्त तयारी गर्नुहोला। हरि ओम रामणो समुखमासीत् बाहुराजन्यः कीर्तः ओदनस्य जन्मैस्य पद्भ्यां कुं शूद्रोजायतः चन्द्रमा मनसोदात चक्षुः सूर्योजायतः प्रोतान्वायु शुक्रास्तमुखादिरजायतः ओम पंचवती समायुक्तम यसो पूजा गर्नुहोला बालेपछि अनि भगवानलाई देखाउने है। ओम विदगम भवे प्रजनन नियसुर शरीरगम सर्वगण सोष्टय आत्म शनि प्रजा शनि प्रभु शनि लोक शनि भय शनि अग्नि प्रजां बहुलाग्नि कुर्तन्न पयोरे तस्मा सत्य कर्पूर दीपं समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। ओम पंचवती समायुक्तम हृदयं आरतिक प्रदानेन सन्तुष्ट भव सर्वदाः चन्द्रादित्यो च धरणी विद्युदग्निस्तथैव च त्वमेव सर्वज्योतिषं तेन निराजयाम्यहम्। ओम अग्निर्ज्योतिज्योतिरग्निः स्वाहा सूर्यर्ज्योतिज्योतिसूर्येः स्वाहा अग्निर्वर्चो ज्योतिर्वर्चोः स्वाहा सूर्यर्वर्चो ज्योतिर्वर्चः स्वाहा ज्योतिसूर्ये सूर्यज्योतिः स्वाहा। निराजनं समर्पयामि श्रीलक्ष्मीनारायणाभ्यां नमो नमः। सुरेन्दुतारकः वह्नितेजपुञ्जविराजितं कर्पूरदीपं देवचक्रियतां च सुरेश्वरः। आरती हरिको मिलिजुली गाऊं आरती हरिको कृष्ण कन्हैया को चीर हरिया को कृष्ण कन्हैया
लक्ष्मीनारायण भगवानको आजको आनन्दको सबैजना भगवान लक्ष्मीनारायणमा आरती अर्पण गर्नुहोला। अब भगवान श्री साम्ब सदा शिवको पनि आरती हुँदैछ। शिव ताण्डव स्तोत्रद्वारा आज भगवान शिवजीको हामीले अब भोलि हाम्रो भागवतको सांगीता भएको हुनाले भगवान शिवजीको प्रीतिका निमित्त आज यहाँ शिव ताण्डव स्तोत्रद्वारा भगवान शिवजीलाई धूप एवं दीप देखाउने हाम्रो अनुष्ठानको कार्यक्रम रहेको हुनाले शिव ताण्डव स्तोत्रमा सबैजना सहभागी भइदिनु होला र भगवान शिवजीमा दिव्य आरती अर्पण गर्नुहोला। जय श्री पुष्पनाथ भगवानको, उमा महेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको, भागवत भगवानको जय जय हो। ओम कर्पूर गौरं करुणावतारं संसार सारं नगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव विद्या द्रविणं त्वमेव
त्वमेव सर्वं मम देव देवः जटाटविगलज्जला प्रवाह पावितस्थले गले बलं जलम्बिता। भगवान पुष्पदिनाथको जस्तै दिव्य आरती आज भगवान शिवजीका चरणमा हुँदैछ। सबैजना आरतीमा सहभागी हुनुहुन्छ होला। कोही हुनुहुन्छ भने आरतीमा आह्वान ताण्डवं तनोतु नः शिव शिवम्। कैलासवासी भोले बाबा को हर हर महादेव। हर हर महादेव, हर हर महादेव। जय हो। बाबा साहेब नवनाथ हुनुहुन्छ, सबैले नाचेर आशीर्वाद देखाउनु भाइ। भगवान शिवजीको दिव्य आरती हुँदैछ। जटाटविगलज्जल प्रवाह पावितस्थले गले बलं जलम्बितं भुजङ्गताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह संगमभ्रमण्डिनीं पनिर्झरिविलोलवीचि कल्लरी विराजमानं नंदिनी विलास बंधु बंधुरस्फुरदंत संतन प्रमोदमान पक्षधोरण चित्रिगंबरे मनोविनोदने वस्तु। जटाभुजंग पिंगल स्फुरद मणिप्रभ कदम्ब कुंकुमर्धपलिप्तदेवकुंभ सिंधुरस्फुरद गुत्तरीय मेधुर मनोविनोदमद्भुतं विभर्तु बोधवन्तं। सहस्रलोचन प्रवृत्ति शेषलेख शेखर प्रसून धूलि धोरणी विदूषणं जमालय चिरायतायतं चतुरबन्धुशेखर तत्वरत्वलब्धनन्दयस्तुलिङ्गमपीतमुच्चसाय लेखय विराजमानशेखर महाकपाल संसदे शिरोचतालमस्तु। जय जय हो।
संहितमेव उत्तमोत्तमम् दशवक्त्रगीतं यः शम्भो पठनमिदं पठति प्रदोषे श्री सांब सदाशिव भगवान गो श्री सांब सदाशिव दिव्यारती गो भगवान श्री सांब सदाशिवलाई आरती दिएर सबैले भुइँमा राखेर आरती दिनुहोला अनि आरती आफूले पनि दिनुहोला सबै उपस्थित सज्जन महानुभावहरूले आरती दिनुहोला दिव्य आरती भगवानको पुष्पाञ्जली ल नैवेद्य लिनु है हातमा सबैजनाले आरती लिइसके पछाडि पनि कसैले कोही सज्जनमा अनुभव भक्त प्रेम आरती लिन चाहनुहुन्छ भने कृपया आरती पुर्याइदिनु होला ल हातमा नैवेद्य लिनु होला भगवानलाई अर्पण गर्नुको निमित्त भरतः पव्यं भूमदेश सुद्रा तथा लोका अकल्पयन्नः इदं फलं पीयं तुभ्यमर्पयामि फलादिवनेन फलदानेन फलस्तु सदा मम ल सबैजनाले भगवानलाई नैवेद्य अर्पेर अब पुष्पाञ्जलीको निम्ति तयारी हुनु होला गौरं गङ्गावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगीभिर्ध्यानगम्यं वन्दे विष्णुं भवहरं सर्वलोकैकनाथं पूजावसानसमये दशवक्त्रगीतं यः शम्भुपूजनमिदं पठति प्रदोषे तस्य स्थिरां रथगजेन्द्र तुरङ्गयुक्ता लक्ष्मीर्सदैव सुमुखी प्रददाति शम्भु लक्ष्मीर्सदैव सुमुखी प्रददाति शम्भुः सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नागेन्द्र बेलपत्रहरू पनि सबै साथमा लिनु है पुष्पाञ्जलीको निमित्त नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय सुधाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय पंचाक्षरम् इदं पुण्यं य पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन स्वमुदते त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिआयुधं
पापसंहारम् एकं बिल्वं शिवार्पणम् एकं बिल्वं शिवार्पणम् रत्नैकल्पितमासनं हिमजले स्नानं च दिव्यम्बरं नानारत्नविभूषितममिर्गम दामोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं दीमदयानिधे पशुपते हृतकल्पितं गृहता करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वापराधं विहितं वा सर्वमेतत्क्षमस्व जय जय करुणाब्धे श्रीमादेव शम्भो आवाहनं न जानामि तवार्चनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर पूजां चैव न जानामि क्षमस्व परमेश्वर मन्त्रपुष्पाञ्जलि तुलसीमालतिः समर्पयामि लक्ष्मीनारायणाभ्यं नमो नमः उमामहेश्वराभ्यं नमो नमः ओम जयंती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोदा नमस्तुते नौ दुर्गा भगवती नमो नमः महालक्ष्मी महासरस्वती महाकाली नमो नमः मंत्र पुष्पाञ्जलि चढाएर भगवानलाई साष्टाङ्ग प्रणति गर्नुहोला कृपया कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावः करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पयामि नारायणयति समर्पयामि मंत्र पुष्पांजलिं समर्पयामि राधा सर्वेश्वर भगवान को लक्ष्मीनारायण भगवान को आज को आनंद को यस अवसरमा आज हाम्रा सद्य कथाजीद्वारा गर्नुभएको श्रीमद् भागवत महापुराण कथावाचनको 6औं दिवसको यो अन्तिम आरती पुष्पाञ्जलिको घडीमा हाम्रा समस्त पितृदेवताहरूलाई स्मरण गर्दै सबैको उन्नतिका निमित्त सबैको पितृदेवताहरूको मुक्तिका निमित्त गर्नुभएको भागवत रसपान रसामृत पान श्रवण मनन कीर्तन भगवानको कृपा प्रसादद्वारा सफल होस् भन्ने कामना गर्दै भोलि अन्तिम दिन हाम्रो संगता भागवत भगवानमा तिलार्पण र पुष्पाञ्जलि अर्पण आदि कार्यक्रम लाखबत्ती प्रज्वलन आदि कार्यक्रम रहेको हुँदा यहाँहरू सबैको उपस्थितिको निमित्त दिव्य प्रार्थना गर्दै आजको कथा वाचनलाई यही विश्राम दिन्छु। जय श्री राधे, जय श्रीमन्नारायण, हरि ओम तत्सत्।